आजको यो भिडियोमा हामीले मेजर अफ सेन्ट्रल टेन्डेन्सी अन्तर्गत ओल्ड इज गोल्डमा टियु एक्जाममा आएका क्वेशनहरुबाट हामीले प्र्याक्टिस गरेका छौं जसमा तपाईहरुले देख्न सक्नुहुन्छ 2072 आईआई क्वेशन नम्बर 11 जसमा हामीलाई मिडियनको भ्यालु दिएको छ र दुईटा मिसिङ फ्रिक्वेन्सीजहरु निकाल्नु भनेको छ भने यसमा पनि सेम हो तर यसमा क्लास चाहिँ अलिकति इन्क्लुसिभ टाइपको क्लास दिएको छ त्यसलाई हामीले मिलाएर क्वेशन गरेका छौं है अनि 2063 मा मोडको भ्यालु दिएर मिसिङ फ्रिक्वेन्सी फाइन्ड गर्न भनेर भनेको छ हामीले त्यो पनि गर्दै छौं हामीसँग मेजर अफ सेन्ट्रल टेन्डेन्सी अन्तर्गत 2072 आईआई क्वेशन नम्बर 11 को क्वेशन छ यो क्वेशन मिसिङ फ्रिक्वेन्सी को लागि एकदमै इम्पोर्टेन्ट क्वेशन भएको कारणले हामीले यो क्वेशन को सोलुसन गर्न गइरहेका छ जसमा तपाईहरुले क्वेशन देख्न सक्नुहुन्छ तीनवटा कुराहरु छ जस्तै The following table shows the distribution of 100 families हो एकदमै क्वेशन पढ्दा नि तपाईले की पोइन्टहरु फाइन्ड गर्नुपर्ने हुन्छ ल हेर्नुस् त यो की पोइन्ट भनेको 1 नम्बर मानु हेर्लाई हेर्नुस् है पहिलो की पोइन्ट चाहिँ यो 1 भयो 1 भन्नेबित्तिकै के 100 फ्यामिलीज यो जुन डाटा छ हामीसँग यो डाटाजमा नम्बर अफ फ्यामिलीज टोटल हामीसँग क्यापिटल एन भनेको कति छ 100 त्यही भएर क्वेशन पढ्दा तपाईहरुले फर्स्ट लाइन देखि नै क्लियर पढ्नु पर्ने हुन्छ है त अनि अब हामीसँग हेर्नुस् त छ एक्सपेन्डिचर छ 0 देखि 10 10 to 20 20 30 30 40 र 40 to 50 यो क्लोजिङ क्लास छ जसमा नम्बर अफ फ्यामिलीज 14 ड्याश 27 ड्याश 15 अनि यो बीचको जुन हाम्रो भ्यालु छैन भनेको या फ्रिक्वेन्सीहरु छैनन् जसमा 10 to 20 र 30 to 40 मा फ्रिक्वेन्सी छैन तर यो दुईटा नहुँदा पनि यसको टोटल भ्यालु कति हुन्छ यो 100 हुन्छ यसले अहिले हामीलाई सोलुसन निकाल्न हेल्प गर्छ अनि अर्को कुरा यहाँ हेर्नु पर्ने दोस्रो की पोइन्ट हामीसँग के छ मिडियन याद गर्नु होला मिडियनको आन्सर हामीसँग छ मिडियनको आन्सर जहिले पनि यस्तो मिसिङ भएको केसमा कुनै न कुनै हामीले लेखेको फर्मुला मिन मिडियन र मोड मध्ये एउटा कुनै न कुनैको आन्सर दिएको हुन्छ है हामीले लेखेको फर्मुलाको आन्सर है आन्सरको मिनिङ चाहिँ त्यो ओल्ड इज गोल्डमा दिएको अथवा बुकमा दिएको आन्सर होइन क्वेशनमै प्रोवाइड गरेको अनि हामीले यसैलाई युज गरेर अब हामीले मिसिङ फ्रिक्वेन्सी पहिला निकाल्छौं मिसिङ फ्रिक्वेन्सी निकालिसकेपछि मात्र बल्ल मिन र मोड निकाल्न सकिन्छ अब हामी त्यसका लागि यो क्वेशन सुरु गर्दै छौं सोलुसन सुरु गर्दै छौं है त अब हामीले लेख्नु पर्ने हुन्छ लेट मिसिङ फ्रिक्वेन्सीज आर मिसिङ फ्रिक्वेन्सीज आर ए एन्ड बी भनेर रेस्पेक्टिभली पनि लेख्न सक्छौं ए एन्ड बी हामीले यसलाई चाहिँ ए मान्ने भयौ यसलाई चाहिँ बी मान्ने भयौ है त अब यसलाई हामीले सारौ ल 0 to 10 10 to 20 20 to 30 30 to 40 then 40 to 50 अनि हामीसँग फ्रिक्वेन्सी मैले यसलाई नम्बर अफ फ्यामिलीजलाई मैले एफ ले डिनोटेड गरे 14 हामीले के गरेका छौं एउटालाई ए मान्देऊ मिसिङ फ्रिक्वेन्सीजलाई अर्कोलाई हामीले बी मान्न सक्छौं बी अनि भयो कति भन्दा कति छ 15 छ ल हामीले यसलाई अब यसलाई हामीले मिडियन गर्नुपर्ने हुन्छ त्यही भएर क्युमुलेटिभ फ्रिक्वेन्सी यानी कि सीएफ फाइन्ड गर्नुपर्ने हुन्छ सीएफ 14 प्लस ए अनि 14 20 भनेपछि 27 भनेपछि 41 प्लस ए है नम्बर अनि अब यो त जोडिदैन त्यही भएर 41 प्लस ए प्लस बी देन 56 प्लस ए प्लस बी भनेपछि हाम्रो n कति आउने रहेछ भन्दा 56 प्लस ए प्लस बी है त अलि सागुरो भयो तपाईहरुले बुझ्न सक्नुहुन्छ यसलाई हामीले टोटल गर्छौं ए र बी जोडिदैन 14 प्लस 27 प्लस 15 जोड्दा 56 आयो अनि ए प्लस बी हामीले अब यसलाई गर्नुपर्ने टेबल गरिसकेका छौं अब यसको सोलुसन सुरु गर्छौं जसमा जहिले पनि तपाईहरुले मिसिङ फ्रिक्वेन्सी गर्दा यसबाट n लाई युज गरेर हामीले सोलुसन निकाल्नु पर्ने हुन्छ तर हामीले यसका लागि के गरेका छैनौं भने हेर्नुस् है त हामीसँग के कुराहरु छ यहाँ हेरौं है त
वेयर अथवा वेयर भन्दा पनि हामीले यसलाई गिवन भन्न सक्छौं है। गिवन माथि फर्स्टमै लेख्नु भए पनि हुन्छ। गिवन भनेको टोटल नम्बर अफ फ्यामिलीज, टोटल नम्बर अफ फ्यामिलीज कति छ, क्यापिटल एन इक्वल्स टु 100। देन अब हामीसँग हेर्नुस् त मिडियन, MEDIAN मिडियन, इट मिन्स हामी यसलाई सर्टकटमा लेखौँ MD इक्वल्स टु कति दिएको छ 25। यस्तो मिसिङ फ्रिक्वेन्सीको केसमा हामीले फर्स्टमा के युज गर्नुपर्ने हुन्छ भन्दाखेरि यसलाई युज गर्नुपर्ने हुन्छ। यार हेर्नुस् है, n भनेको हाम्रो के छ यहाँनिर देख्न सक्नुहुन्छ। n भनेको 56 प्लस a प्लस b। अब हामीले यसमा n को भ्यालु राख्दैछौँ। n भनेको कति भयो 100 इक्वल्स टु 56 प्लस a प्लस b। अब यसलाई यता ल्याउँ, क्याल्कुलेसन गर्दा हामीले यसलाई के गर्नुपर्ने हुन्छ भन्दा 50 ओके यसलाई 100 माइनस 56 अनि यसलाई यता लिएर यो पनि माइनस a गर्दा तपाईको b हुन्छ। अब हामीले b इक्वल्स टु यसलाई उता लगौँ, यो रह्यो गर्दा 44 हुन्छ। 44 माइनस a यसलाई हामीले इक्वेसन I मानिदिउँ। जहिले पनि मिसिङ फ्रिक्वेन्सीमा तपाईहरुले n बाट सोलुसन स्टार्ट गर्नु भयो भने सजिलो हुन्छ। अब अगेन हामीले एउटा इक्वेसन निकाल्यौ, फर्स्ट के बाट n बाट निकाल्यौ। अब हामीसँग के छ मिडियन छ। अगेन अब हामीले ख्याल गर्नुपर्ने कुरा के एकदमै इम्पोर्टेन्ट पार्ट यही हुन्छ। क्वेशनमा मिडियन को भ्यालु भनेको छ, यो मिडियन को भ्यालुमा हामीले के गर्नुपर्छ भने यो भ्यालु जुन छ यहाँ भएको एक्सपेन्डिचर, इट मिन्स यहाँ भएको एक्सपेन्डिचर को कुन क्लासमा छ है त, कुन क्लासमा छ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। अब 25 हेर्दै जानुस् है त, 0 to 10 को त होइन, 10 to 20 पनि होइन, 20 to 30 को बीचमा के पर्छ 25 पर्छ है। हाम्रो क्लास भनेको के हुने रहेछ 20 to 30। अरु बेला हामीले इन जनरल क्वेशनहरुमा के गर्छौं भने त्यो फर्मुला लगाएर n/2 को फर्मुला लगाएर CF बाट हेर्छौं, जस्ट गर्छ। तर यो क्वेशनमा त्यो गर्न सक्ने अवस्था छैन, किनभने हामीसँग प्लस a छ। अब a को भ्यालु कति हो त, अथवा यो सानो हो कि यो हो कि, अनि यो पनि हुन सक्छ। त्यही भएर हामीले यताबाट CF बाट हामीले क्लास फाइन्ड गर्न सक्दैनौं। जबकि हामीले क्लु नै के भयो मिडियन इक्वल्स टु 25 भइसकेपछि मिडियन क्लास लाइज बिट्विन के हुने भयो 20 to 30। अब हामीले के लेख्न सक्छौं, अब हामीले MD इक्वल्स टु 25, सो मिडियन भ्यालु लाइज बिट्विन कति 20 to 30 हो। यो कुरालाई चाहिँ एकदमै राम्रोसँग हेर्नुपर्ने हुन्छ है त। अब यो हाम्रो भ्यालु आइसक्यो। अब यसको सिधा बेस मानेर हामीले सोलुसन गर्छौं, जसमा हेर्नुस् त सबभन्दा पहिला हामीलाई के चाहिन्छ लोअर लिमिट। लोअर लिमिट भनेको हाम्रो क्लासको कति हो 20। अनि अब हामी जाउँ सिधा f मा चाहिन्छ हामीलाई, f पनि चाहिने भयो। f कति भयो 27। अनि जहिले पनि के हुन्छ CF निकाल्नु पर्यो भने हामीले के हुन्छ भन्दा जुन मिडियन क्लासको CF मा प्रेसिडिङ भ्यालु हुन्छ त्यो नै के हो त हाम्रो CF हो। त्यही भएर 14 प्लस a हेर्नुस् त, यसको सिधाको यो पनि हामीले लियौं, तर प्रेसिडिङ भ्यालु लिनु पर्ने हुन्छ। अनि त्यसपछि हामीलाई चाहिने भनेको के हो h भनेको हेर्नुस् त 20 to 30 भनेपछि कतिको ग्याप भयो 10। अनि अर्को हामीलाई चाहिने भनेको n/2। n हामीसँग कति छ 100, 100/2 गर्दा कति भयो 50 भयो। ल यो कुराबाट हामीले अब यसलाई सोलुसन गर्दैछौं। अब हामीले मिडियनको फर्मुला लेख्छौं है त, MD इक्वल्स टु L प्लस n/2 माइनस CF होल डिभाइडेड f इन्टु h। अब हामीले यसमा भ्यालु राखौं है त। MD को फर्मुला भइसकेपछि MD को भ्यालु पनि हामीसँग 25 भनेर छँदैछ, हेर्न सक्छौं 25 भयो। अनि L हामीसँग कति छ हेर्नुस् त, L लोअर लिमिट सरी 20 अनि प्लस जाउँ है, n/2 भनेको हामीसँग कति छ 50 छ। अनि CF सबैभन्दा बढी इम्पोर्टेन्ट कुरा भनेको स्टुडेन्टहरुले यसलाई मिस्टेक गर्ने पोइन्ट भनेको के हो भने यतिकै तपाईहरुले
ओपनली राखिदिनु भयो भने यो एकदमै प्रब्लम हुन्छ है, यो एकदमै ख्याल गर्नुपर्ने हुन्छ। यो 14 प्लस ए राखिदिनु भयो भने पछि प्रब्लम हुन्छ, त्यसका लागि हामीले यसलाई के गर्नुपर्ने हुन्छ, ब्राकेटमा क्लोज गर्नुपर्छ, किनभने यतापट्टि माइनस छ नि त, त्यसैले यसलाई चाहिँ एकदमै राम्रोसँग हेर्नुपर्ने हुन्छ। अपन एफ भनेको हामीसँग कति छ 27 इन्टु एच भनेको कति छ 10 छ। ल ओके, अब यसलाई हामी सोल्युसनमा यतापट्टि गर्दैछौँ। ल अब यसलाई हामीले जहिले पनि 25 या छ 25 माइनस त्यसलाई यता ल्याउँ, यो 20 लाई यता ल्याउँछौँ अनि यसलाई खोल्छौँ हामी इक्वल्स टु 50 माइनस 14 माइनस ए हुन्छ। अघि मैले भन्न खोजेको कुरा यही हुन्छ। यदि तपाईले ब्राकेट राख्नु भएन भने यो भ्यालु माइनसमा आउँछ, प्लसमै रहन्छ अनि पछि हाम्रो भ्यालु चाहिँ माइनसमा आउँछ, त्यो चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। डिभाइडेड बाइ 27 इन्टु 10 और यो र यो माइनस गर्दा 5 हुने भयो। हामीले यो एकैपल्ट गर्ने भए यो र यो गर्दा 36 ओके 36 नै भयो। 36 माइनस ए 10 ले मल्टिप्लाई गर्नु भयो भने 360 माइनस 10a अपन 27। अब यसलाई क्रस मल्टिप्लाई गरौँ। यसलाई हामीले क्रस मल्टिप्लाई गर्दा कति हुन्छ भन्दा 135 हुन्छ अनि 360 माइनस 10a है त। ओके, अब हामी यो र यो माइनस गरेर मैले डाइरेक्ट गर्ने भए यो 10a लाई यता ल्याइदिउँ त, माइनसलाई ल्याउँदा यता के भयो त प्लस भयो अनि 360 माइनस 135 भनेपछि a को भ्यालु यो र यो गर्दा 225 हुन्छ अपन 10 गर्नु भने 22.5। एउटा कुरा ख्याल गर्नुपर्ने के हो भने ए भनेको नम्बर अफ फ्यामिलीज कुनमा 10 to 20 को क्लासमा हो, त्यही भएर कहिले पनि यो नम्बर अफ फ्यामिलीजहरु हैन फ्यामिलीज हुँदा कहिले पनि यसलाई पोइन्टमा राख्नु हुँदैन, त्यही भएर यसलाई राउन्ड अप गरेर हाम्रो कति हुन्छ भन्दा 23 भयो है। अब यो a को भ्यालु आइसकेपछि अब हामीले यो a को भ्यालुलाई अघि नै हामीले सुरुमा बनाएको इक्वेसनमा पुट गर्छौं है त। from the equation आयो। अब हामीलाई के छ b equals to 44 minus 23 गर्नुभयो भने आन्सर आयो कति आउँछ भन्दा 21 आउने भयो। ल सो मिसिङ फ्रिक्वेन्सीज आर कति हुने भयो, a भनेको 23 b भनेको 21। मैले मिसिङ फ्रिक्वेन्सीज पनि a र b को भ्यालु निकालिसकेको छु, जसलाई हामीले मिसिङ फ्रिक्वेन्सीज आर 23 एन्ड 21 लेख्छौं। तर हामीले यहाँ सोधेको चाहिँ मिसिङ फ्रिक्वेन्सीज होइन, तर पनि हामीले त्यो चाहिँ लेखिदिनु पर्ने हुन्छ। अब यो निस्किसकेपछि एउटा कुरा तपाईहरुले चाहिँ टेस्ट गर्नुपर्ने हुन्छ, कहिलेकै क्याल्कुलेसनमा प्रब्लम भए यहाँ भ्यालु राखिदिनुस् है। यो भ्यालु राखिदिएपछि तपाईको n को जुन भ्यालु छ यो 100 आउनु पर्ने हुन्छ। यदि 100 आएको छैन भने तपाईको क्याल्कुलेसनमा कुनै प्रब्लम हुन सक्छ, त्यसलाई चाहिँ एकपटक हेर्नु होला। अब हामीले यही भ्यालु जस्तै यहाँ निर कति 23 अनि यहाँ 21 राखेर अब हामीले मिन को गर्छौं है त। यो क्वेशनमा बाँकी रहेको कुरा अझै गर्दै छौं। हामीले बल्ल मिसिङ फ्रिक्वेन्सीज मात्र निकालिसकेका छौं। अब हाम्रो लागि मिन र मोड फाइन्ड गर्नुपर्ने हुन्छ, तर यसको लागि मैले डाइरेक्ट गरिसकेको छु किनभने मिन हामीले अघिल्लो क्लासमा पनि गरिसकेका छौं, त्यही भएर सिम्पल मिन गर्दा तपाईहरु त्यो कुरा हेर्नु होला। एक्सपेन्डिचर जुन क्वेशनमा दिएको कुरा भइ नै हाल्यो। अनि अर्को कुरा अघिको मिसिङ फ्रिक्वेन्सीज फाइन्ड भइसकेको छ नि त, अनि त्यसैबाट हामीले भ्यालु राखिसकेका छौं जसको टोटल n कति भएको छ 100। मिन को लागि हामीलाई मिड भ्यालु चाहिन्छ अनि fx। अब हामीले मिन फर्मुला लगाउँछौं f र x मल्टिप्लाई गरिसकेपछि अब त्यो बारेमा खासै तपाईहरुलाई भनिराख्नु पर्छ जस्तो मलाई लाग्दैन। समेसन fx बाइ क्यापिटल n हामीसँग f 2500 अपन 100 गर्दा 25 आउने भयो। हेर्नुस् त मिन भ्यालु कति आउने भयो, मिन को भ्यालु 25 आउने भयो। 25 नै रहेछ नि त अघि पनि, अहिले पनि 25 नै आउने भयो। अझै हामीलाई बाँकी रहेको कुरा के छ मोड है त। मोड कसरी फाइन्ड गर्ने भन्दा यदि हामीलाई यस्तो तीनवटा पोइन्टबाट सोधिरहेछ एकदम लेन्दी भयो भने हामीले सकेसम्म मोडको फर्मुला लगाएर हिसाब नगर्ने, हामीसँग एउटा इम्पेरिकल रिलेसनशिप बिट्विन मिन मिडियन एन्ड मोडको फर्मुला छ, त्यो युज गरेर गर्न सक्छौं यार। अब हामीले के गर्दै छौं भन्दा क्याल्कुलेसन अफ मोड। हेर्नुस् है, मोड निकाल्दा हामीले के गर्नुपर्छ भन्दा इम्पेरिकल
empirical relationship between के हुन्छ हाम्रो mean, median and mode. यसो गरिसकेपछि हेर्नुस् मोडको फर्मुला मोड इक्वल्स टु 3 median minus 2 mean. ओके 3 median हाम्रो कति आयो 25 minus 2 mean पनि के आएको छ त 25 नै आएको छ. एकचोटि हेरौँ कति आउँछ 25 75 भयो 50 भनेपछि 25 नै आउने भयो मोडको भ्यालु पनि. सो मोड भ्यालु इज 25 RS मा हुन्छ किनभने एक्सपेन्डिचर RS मा हुने भएकोले ल हामीले मिसिङ फ्रिक्वेन्सी को क्वेशन यति नै. हामीले यसमा यो गरिसकेका छौं तर एउटा कुरा चाहिँ जान्नुपर्ने कुरा के हो भने इम्पेरिकल रिलेसनबाट तपाईहरुले मोड निकाल्दा अलिकति एन्सर चाहिँ फरक हुन सक्छ. जस्तै तपाईहरुले सोलुसनमा त्यसको एन्सर 24 देखिरहनु भएको छ. त्यसको लागि तपाईहरुले यो हामीले एउटा फर्मुला लेखेका छौं नि त हैन मोड L प्लस अनि F1 minus F0 upon 2F1 minus F0 minus F2 into H हो. यो फर्मुला युज गरेर तपाईहरुले सोलुसन गर्नुभयो भने त्यो 24 नै आउँछ. तर हामीले यो क्वेशनमा अरु वर्क धेरै गरेको कारणले इम्पेरिकल रिलेसन गरेर गरेका छौं. तपाईहरुले यसरी पनि गर्न सक्नुहुन्छ. यो भन्दा अगाडिको क्वेशनमा हामीले गर्नु चाहिँ मिसिङ फ्रिक्वेन्सीज नै गराएको थियो. यो क्वेशन 2072 ओल्ड जसमा हेर्नुस् त उस्तै छ वीकली एक्सपेन्डिचर अफ 1000 families इज गिवन बिलो भनेको छ. फेरि पनि यहाँ मिसिङ फ्रिक्वेन्सीज नै छ. तर एउटा प्रब्लम चाहिँ यहाँ चाहिँ के छ भने अघिको क्वेशनमा हाम्रो एक्सक्लुसिभ क्लास थियो भने यो क्वेशनमा इन्क्लुसिभ क्लास छ. याद गर्नु होला है त. हाम्रो यो इन्क्लुसिभ क्लास भनेको के हो भने जस्तै हामीले मानौ एक्जाम्पलको लागि 10 to 20 र 20 to 30 30 to 40 यस्तो लगातार रूपमा भयो भने यसलाई हामीले एक्सक्लुसिभ क्लास भन्छौं. तर यो टाइपमा जस्तै हेर्नुस् त यहाँनिर 40 to 59 दिएको छ अनि कहाँबाट स्टार्ट गरेछ 60 बाट सुरु गरेछ भने यसलाई यस्तो क्लासलाई हामीले इन्क्लुसिभ क्लास भन्छौं. हो यस्तो इन्क्लुसिभ क्लासलाई हामीले अब के बनाउनु पर्छ एक्सक्लुसिभ क्लास बनाउनु पर्ने हुन्छ है. एक्सक्लुसिभ क्लास बनाइसकेपछि लगभग तपाईहरुले अघिल्लो क्वेशनमा हेरेर आफै गर्न पनि सक्नुहुन्छ. एक दुईटा कुराहरु म यसमा भन्छु. तपाईहरु ध्यान दिनुपर्ने कुरा के हो भने सोलुसन गर्दा गिवन पहिला टिपौं टोटल नम्बर अफ फ्यामिलीज ल जसले हामीले क्यापिटलमा के भनौं n है त 1000 यहाँ कति जना रहेछन् 1000 जना फ्यामिलीज रहेछन्. तर अब प्रब्लम चाहिँ यहाँ हेर्नुस् त मिसिङ फ्रिक्वेन्सीज हो नि त. यो मिसिङ फ्रिक्वेन्सीजमा जुन हुने कुरा छ यहाँ हेर्नुस् मिडियन छ है. मिडियन हाम्रो कति भनेको छ 8700 भनेको छ. तर यसमा एकदमै राम्रोसँग तपाईहरुले हेर्नुपर्ने कुरा चाहिँ के हो भने यो दुईटा जिरो बढी छ किनभने यसमा के गरेको छ भन्दा दुईवटा जिरो यहाँबाट झिकेको छ. त्यसलाई हामीले गिवन टिप्दा अलिकति केयरफुल्ली हेर्नुपर्ने हुन्छ. त्यसैले मिडियन हेर्नु है त. मिडियन जसलाई हामीले एमडी भन्छौं यो कति हुन्छ भन्दा 87 गर्ने अनि यसरी इन 00 भनेर अथवा डबल जी सरी आरएस पनि हुन्छ. आरएस लेख्नु भए पनि हुन्छ इन आरएस 00 अब बराबर भयो हेर्नुस् त 87 है त. यसरी हामीले हेर्न सक्छौं. अब यसलाई हामीले कुन डाटालाई यो इन्क्लुसिभ डाटा छ अब यसलाई हामी एक्सक्लुसिभ बनाउँछौं है त. एक्सपेन्डिचर अनि अर्को फ्रिक्वेन्सीज. अब यहाँ याद गर्नुपर्ने कुरा फ्रिक्वेन्सीज हामीले यसलाई एफ भनौं. तपाईहरुले एकदमै याद गर्नुपर्ने कुरा जहिले पनि इन्क्लुसिभ जुन डाटा छ यसलाई एक्सक्लुसिभ बनाउँदा यस्तो केसमा हामीले अगाडि 0.5 घटाउने र पछाडी 0.5 जोडिदिने. तर यस्तो केसमा तपाईहरुले हेर्नु चाहिँ के पर्छ भन्दा म तपाईहरुलाई एउटा टेक्निक सिकाउँछु. जस्तै 40 to 59 छ अनि त्यसपछि 60 to 79 छ भने हामीले के गर्नुपर्ने हुन्छ भन्दा यो बीचबाट ग्याप हेर्नुस् है त. यो बीचबाट जति ग्याप आछ हेर्नुस् त 59 to 60 मा जाँदा ग्याप कति भयो 1 भयो भने हामीले यो जति भ्यालु आउँछ डिभाइड बाइ 2 गर्दा जति आउँछ त्यो भ्यालुलाई अगाडि त्यति घटाउने र पछाडी त्यति जोड्ने. जस्तै यो केसमा हेरौँ है त 40 मा तपाईहरुले 0.5 घटाउनु भयो भने
है 40 मा 0.5 घटाउनु हो भने के भयो त 39.5 अनि हामीले 59 मा 0.5 जोड्यौं भने के भयो त 59.5 त्यसैगरी कन्टिन्युअसली हामीले के गर्न सक्छौं भन्दा जुन हाम्रो 60 छ 60 अब हाम्रो के हुने भयो त अघिल्लोमा हामीले 0.5 घटाउँदा 59.5 टु 79.5 भनेको अघिल्लो भ्यालुमा हामीले 0.5 घटाउँछौं भने पछिल्लो भ्यालुमा 0.5 बढाउँछौं यस्तै गरी हामीले कन्टिन्युअसली रूपमा 79.5 टु 99.5 अनि त्यसैगरी हामीले अनि हामीसँग कति छ 79.79 अनि त्यसपछि हाम्रो आयो यहाँ 100 छ 100 को अगाडिपट्टि तपाईहरुले 0.5 घटाउनु भने 99.5 हुन्छ भने पछाडी 119.5 यसै गरी फेरि अब बुझिसक्नु भएको छ 0.5 टु 139.5 हो यसरी हामीले इन्क्लुसिभ डाटालाई एक्सक्लुसिभ डाटामा कन्भर्ट गर्नुपर्ने हुन्छ तर यसलाई हामीले जुन पर्टिकुलर क्लास चाहिन्छ त्यसलाई मात्रै पनि गर्न सक्छौं तर यसरी गर्नुभयो भने लङ क्वेशनहरुमा अहिले तपाईहरुलाई सजिलो हुन्छ अब यसलाई हामीले केही गर्नुपर्ने हुँदैन 50 भयो हामीले यसलाई यसो गरौँ यसलाई हामीले ए नि र लेट ए मानिदियौं अनि त्यसपछि यता 500 अनि बी यसलाई पनि हामीले के गर्यौं लेट मानिदियौं अनि त्यसपछि कति भयो त 50 हो यसरी हामीले यसलाई क्याल्कुलेसन गर्न सक्छौं अब हाम्रो त कुन दिएको छ मिडियन को दिएको कारणले हामीले पहिला मिडियन कै फर्मुला लगाएर हिसाब गर्नुपर्ने हुन्छ अब हामीले यसका लागि के गर्छौं सीएफ निकाल्छौं अर्को कुरा तपाईहरुले यसरी लेख्नु भन्दा पनि है तपाईहरुले माथिपट्टि के लेख्दिन सक्नुहुन्छ लेट ए एन्ड बी missing frequencies of the expenditure in group कति छ 60 सरी यहाँनिर हेर्न सक्नुहुन्छ 59.5 to 79.5 and 99.5 to 199.5 respectively भनेर ल्याङ्ग्वेज युज गरेर लेख्न पनि सक्नुहुन्छ त्यसो गर्नुभयो भने एकदमै राम्रो है म अलि सर्टकटमा गए त्यसको लागि अब हामी यहाँ हेरौं CF 50 plus A ओके यो 550 plus A अनि त्यसपछि 550 plus A plus B अनि 600 A plus B अब हामीले n equals to 600 plus A plus B अब हामीले यो भन्दा पछाडी हामीले अगाडिको क्वेशनमा जसरी गरेका छौं त्यसरी नै गर्छौं यो क्वेशन र अघिल्लो क्वेशनमा मैले तपाईहरुलाई दुईवटा कुरा बुझाउनका लागि मात्रै बढी फोकस गरेर गरेको हो जस्तै यसमा एउटा कुरा भयो यो इन्क्लुसिभ डाटालाई हामीले एक्सक्लुसिभ डाटामा कन्भर्ट गर्यौं जुन एउटा रुल्स पनि सिक्यौं अनि अर्को कुरा हामीलाई दिएको मिडियन भ्यालु 8700 मा दिएको छ जसलाई हामीले यो दुईटा जिरो झिकेर योसँग बराबर गरेर सोलुसन गर्नुपर्ने हुन्छ अब यस पछाडी म अलि तपाईहरुलाई फटाफट अघिको कुरामा सिकाइसकेको हुनाले धेरै बेर लगाइन है त अब हामी अगाडि बढ्छौं अब हामीले यो क्वेशनमा सोलुसन गर्छौं तर यसको लागि म अलि धेरै फास्ट अगाडि बढ्दै छु है त सबैभन्दा पहिला मिसिङ फ्रिक्वेन्सीमा मैले भने जस्तै तपाईले युज गर्नुपर्ने हुन्छ के त भन्दा n इक्वल्स टु कति छ ओके 600 plus A plus B ओके n भनेको हाम्रो कति छ 1000 छ इक्वल्स टु 600 plus A plus B अब हामी यता 1000 minus 600 इक्वल्स टु A plus B अब हामी जाउँ फेरि यसलाई यो 400 भयो 400 यो A लाई यता लिएर आउँ इक्वल्स टु B B को भ्यालु सो हाम्रो के हुने रहेछ भन्दा B इक्वल्स टु 400 minus A यसलाई हामी I भनेर मानौ यो भयो अगेन अब हामीले के गर्नुपर्ने हुन्छ हामीसँग के छ मिडियन को भ्यालु छ है भ्यालु ओके भ्यालु अफ मिडियन इज कति छ RS 87 हैन त अब यसको कुरा हामीले सो द मिडियन क्लास सो द मिडियन क्लास इज कति छ हेर्नुस् त तपाईले हेर्न सक्नुहुन्छ 87 भनेको कतिको बीचमा पर्छ ल एकचोटी हेरौँ है त 79.5 to 99.5 है त 79.5
टु 99.5 होइन त हेर्नुस् त एस यो भनेको यही दुईटाको बीचमा पर्छ अब हामी वेयर L इक्वल्स टु कति गर्छौं अब हामी L 79.5 अनि अर्को कुरा ओके 79.5 हामीसँग f छ हामीले f पनि हेर्न सक्छौं कति छ हाम्रो f इक्वल्स टु 500 अनि अर्को जाउँ CF प्रेसिडेन्ट भ्यालु जस्ट माथिरको CF ओके 50 प्लस a यसलाई ब्र्याकेटमा राखौं अनि एज भनेको हाम्रो कति छ 20 हुन्छ अनि हामीलाई अझै एउटा चाहिने भनेको n/2 भनेको 1000/2 कति हुने भयो त भन्दा 500 जस्तै अघिल्लो जस्तै क्वेशन छ त्यसैले मैले यसलाई अब ल मिडियनको भ्यालु लगाए अब फर्मुला पनि L + n/2 - CF / f * h अब हामी MD हामीसँग कति छ भन्दा MD हामीसँग 87 छ 87 इक्वल्स टु L भनेको कति छ 79.5 प्लस 500 ओके माइनस अघि अब हामीले CF को भ्यालु राख्छौं CF को भ्यालु याद गर्नु होला 50 प्लस a ब्र्याकेटमा राख्नु पर्ने हुन्छ अनि f हाम्रो कति आउँछ भन्दा 500 छ 500 * h भनेको 20 छ अब यसलाई हामी ओभरअल क्याल्कुलेसन गर्छौं 87 minus 79.5 equals to भयो अब यसलाई हामीले हेर्नुस् है त ओपन गर्यौं भनेपछि 500 minus 50 minus a है अपन 500 into 20 अब हामीले यसलाई कति गर्ने भयो 87 भनेपछि यो भयो 7.5 आयो यहाँनिर है याद गर्नु होला यो र यो गर्दा हाम्रो कति आउने भयो भन्दा 450 minus a अपन 500 into 20 okay अब यसलाई हामीले यसरी गर्न सक्छौं यसलाई पहिला यसलाई मल्टिप्लाई गरौँ अनि त्यसपछि यसलाई गरौँ 7 ओके सरी यसलाई क्याल्कुलेसन गरौँ है त यसलाई पहिला क्रस मल्टिप्लाई गरौँ है त ल यसलाई हामीले क्याल्कुलेसन गरिसकेका छौं मैले अलि सर्टकटमा गए यसलाई हामीले क्रस मल्टिप्लाई गर्दा 2750 आयो अनि त्यसपछि के भयो त हामीले 450 into 20 गर्यौं 9000 आयो अनि a ले 20 लाई गर्यौं 20a आयो है अनि त्यसपछि यो क्याल्कुलेसन गर्दा हाम्रो 263 आयो अब यसलाई हामीले a को भ्यालुलाई हामीसँग भएको इक्वेसनमा हामीले पुट गर्छौं अब के लेख्ने फ्रम इक्वेसन I भनौं है b = 400 minus a गर्यौं भने ओके 400 minus 263 गर्दा कति आउँछ भने तपाईहरुले क्याल्कुलेसन गर्न सक्नु हुनेछ 137 आउँछ है त ल अब के लेख्ने त सो मिसिङ फ्रिक्वेन्सीज आर कति भन्नु पर्यो त भन्दा पहिला a को भ्यालु 263 and 137 ल यसरी निकाल्यौं हामीले यो क्वेशनको अघिल्लो पार्टमा हामीले मिसिङ फ्रिक्वेन्सीजहरु निकालेका छौं मिडियनको युज गरेर अनि नेक्स्ट अब हामीले यहाँनिर मिसिङ फ्रिक्वेन्सीजहरु पनि निकालिसकेपछि अब मोड निकाल्नका लागि हामीले यो मैले फर्मेट चाहिँ बनिसकेको छु यो चाहिँ एक्सपेन्डिचर अघिको क्लासै भयो हामीले अब यसमा भएको जुन मिसिङ फ्रिक्वेन्सीजहरु यहाँ थियो कति 263 हुने रहेछ अनि यहाँ चाहिँ कति हुने रहेछ 137 अब यो फुलफिल गरिसकेपछि खाली ठाउँ भरिसकेपछि अब हामीले मोड क्याल्कुलेसन गर्छौं है त मोडका लागि सबैभन्दा पहिला हामीले म्याक्सिमम रिपिटेड भ्यालु कुन छ भन्दा सबभन्दा धेरै फ्रिक्वेन्सी हेरौं है त सबभन्दा जुन बढी छ त्यसलाई हामीले के भन्छौं f1 हैन त्यो भन्दा माथिरकोलाई f0 र त्यो भन्दा तलतिरकोलाई f2 यसरी हामीले युज गर्छौं भने हाम्रो मोड क्लास कति रहेछ हेर्नुस् त 79.5 to 99.5 अब यसलाई हामीले अब सोलुसन गरौँ है त कसरी लेख्नु पर्ने रहेछ भनेर है maximum frequency is कति भयो कति भन्दा 500 so mode lies between अथवा mode value lies between एकैछिन है त मोड भ्यालु नै लेखौं so mode value lies between
बिट्विन कति रहेछ भन्दा 79.5 to 99.5। अब हामीले लेखिसकेका छौँ है, हेर्नुहोस् है त। यसलाई हामीले F1 भनेको चाहिँ 500 हैन, F0 भनेको चाहिँ F0 भनेको 263, अनि त्यसपछि अर्को हाम्रो F2 भनेको चाहिँ 137, अनि हाम्रो यसलाई चाहिने L लोअर लिमिट है त, लोअर लिमिट कति हो 79.5। अर्को हाम्रो याद गर्नु होला H भनेको ग्याप 20 भयो। अब हामीले मोडको फर्मुला युज गर्छौँ, मोड जसलाई मोडल भ्याल्यु पनि भनेर भन्छ। मोड हामीले L प्लस F1 माइनस F0 अपन 2F1 माइनस F0 माइनस F2 इन्टु H। अब हामीले यसलाई भ्याल्यु पुट गरेर डाइरेक्ट क्याल्कुलेसन गर्दैछौँ। यसमा फर्मुला लगाएर डाइरेक्ट क्याल्कुलेसन गरेर चाहिँ जसको एन्सर 87.4। एकदमै ध्यान दिनुपर्ने, पुरै मार्क्स पाउनका लागि यो जुन हामीले 0 झिका छ यसलाई मल्टिप्लाई गरेर एन्सर चाहिँ निकाल्नै पर्ने हुन्छ। यो चाहिँ नबिर्सिनु होला है त। हस्, यति नै। अब हामीले यो क्वेसनको सोल्युसन गर्दैछौँ, जसका लागि हामीले गिभन के कुरा छ त्यो चाहिँ टिपौँ है त। हेर्नुहोस् त, फलोइङ टेबल रिप्रेजेन्ट्स द मार्क्स अफ 100 स्टुडेन्ट्स। हेर्नुहोस् त, नम्बर अफ स्टुडेन्ट कति हुने रहेछन् यो कुरा चाहिँ एकदमै याद गर्नु होला। टोटल स्टुडेन्ट्स जसलाई हामीले क्यापिटल एन भन्छौँ, जुन 100 छ। यो भएन भने हामीले हिसाब गर्नु सक्दैनौँ, जसलाई हामी गिभन भनेर गरौँ है त। अनि अर्को कुरा हेर्नुहोस् त, मोड भ्याल्यु, मोड इक्वल्स टु कति छ भन्दाखेरि 48 छ। हो, यसले हामीलाई के थाहा दिन्छ भने हाम्रो मोडको क्लास चाहिँ कति हो भन्दा 48 भनेको कुन क्लासमा पर्छ, 40 to 60 को क्लासमा पर्छ। त्योभन्दा अगाडि हामीले पहिला टेबल बनाऊ है त। टेबलमा मैले डाइरेक्ट गर्ने भए मार्क्स, यो एक्सक्लुसिभ क्लास भएको कारणले हामीले यसलाई मिलाउनु पर्दैन, यसलाई F मानिदेऊ। अनि हामीसँग छ 0 to 20 to अझै ओके। योभन्दा अगाडि हामीले एउटा ल्याङ्ग्वेज चाहिँ लेखौँ है त। योभन्दा अगाडि अलि हतार भयो, हामीले योभन्दा अगाडि एउटा ल्याङ्ग्वेज लेख्छौँ है त। लेट A and B the missing frequencies of group कुन को हो त भन्दा एउटा हाम्रो 20 to 40 एन्ड एउटा 20 to 40 अनि अर्को 60 to 80। अनि यसलाई हामीले के लेख्छौँ, रेस्पेक्टिभली है त। यो हामीले गर्छौँ। अब हामीले यस पछाडि टेबल बनाउँछौँ। बल्ल मार्क्स लेखौँ अनि फ्रिक्वेन्सी लेख्छौँ। अब हामीले यहाँ 0 to 20, 20 to 40, 40 to 60, 60 to 80, 80 to 100। अब हामीले यहाँनिर F कति छ 14। हामीले एउटालाई के मान्ने भनेका छौँ, यसलाई A मान्ने भनेका छौँ, यसलाई 27, अर्कोलाई B मान्ने भनेका छौँ भने अर्कोलाई हामीले 15 मान्ने भनेका छौँ। तर यसको लागि हामीले के गर्नुपर्छ त, टोटल गर्नुपर्ने हुन्छ। ल, यसलाई टोटल गरिहेरौँ। यसमा हामीले टोटल पनि निकालिसकेका छौँ F को। अब यसलाई हामीले के गरे, मिसिङ फ्रिक्वेन्सिजमा जहिले पनि तपाईँ मिडियन होस् या मोडबाट दिन्छ, त्यसलाई हामीले पहिलो कुरा एनबाट एउटा इक्वेसन फाइन्ड गर्नुपर्ने हुन्छ है त। एन इक्वल्स टु कति छ 56 प्लस A प्लस B छ। तर हाम्रो टोटल एन को भ्यालु कति हो त भन्दा 100 हो। 100 इक्वल्स टु 56 प्लस A प्लस B। ओके, अब यो र यो त माइनस आउँदा माइनस बनी भयो। A प्लस B इक्वल्स टु 44। तपाईहरुले यसलाई चाहिँ मोडमा चाहिँ यसैलाई इक्वेसन मान्दिनु होला। किन, रिजन अहिले म भन्छु। अब अगेन हामीले जे को एन्सर दिएको छ त्यसैबाट जान्छौँ। हेर्नुस् त, मोड इक्वल्स टु कति छ 48। अब 48 भइसकेपछि हामीले कुनमा पर्छ यो 48 भन्दा 40 to 60 को बीचमा पर्छ। अब यही नै हाम्रो के हुने भयो त 40 to 60 को बीचमा, 48 भनेको 40 to 60 को बीचमा पर्छ। यसको सिधा पर्ने आइटम चाहिँ के हो त F1 हो भने त्यो भन्दा मास्तिरको F0 हो, त्यो भन्दा तलतिरको F2 हो। अब हामीले यसलाई के भनेर लेख्दिनु पर्ने भयो त भन्दा मोड क्लास एज कति भन्दा कति छ हाम्रो 40 to 60। अब जसमा हामीले वेयर भनेर लेखौँ, वेयर L इक्वल्स टु 40, H इक्वल्स टु 20,
f1 इक्वल्स टु कति छ हेर्न सक्नुहुन्छ 27 अनि f0 इक्वल्स टु a र f2 इक्वल्स टु b। अब यसलाई हामीले यहाँ भ्यालु राख्छौं है त। ल हेर्नुस् त मोड इक्वल्स टु के हुन्छ हाम्रो फर्मुला l प्लस f1 माइनस f0 होल डिभाइड बाइ 2f1 माइनस f0 माइनस f2 इन्टु h। अब यसलाई हामी यतापट्टि डिटेलमा गर्छौं। ल यो फर्मुला लगाइसकेपछि मोडको भ्यालु हामीसँग छ 48 इक्वल्स टु l भनेको 40 हामीसँग f1 छ है हेर्नुस् है त f1 भनेको हामीसँग 27 छ अनि त्यसपछि f0 भनेको a छ अपनमा फेरि 2 इन्टु 27 माइनस a माइनस b किन f1 भनेको हाम्रो 27 भयो f0 भनेको a र f2 भनेको b हो इन्टु हाम्रो कति गर्छौं 20 गर्छौं। अब यसलाई यता ल्याऊ 48 माइनस 40 है त 48 माइनस 40 गरिसकेपछि तपाईहरुले यसलाई क्रस मल्टिप्लाई गर्न सक्नुहुन्छ है त 27 भनिसकेपछि 54 540 माइनस फेरि यसलाई गर्नु हो भने 20a आउने भयो। अब यस पछाडी हामीले 27 हेर्नुस् त 54 माइनस अब एउटा तरिका अपनाऊ योबाट हामीले कमन लिएपछि बाँकी रहन्छ a प्लस b है। अब हामीले यो क्याल्कुलेसन गर्दा यो कति हुने भयो और यो र यो गर्दा 8 भयो। अब ख्याल गर्नु होला है त तपाईहरुलाई म एउटा सर्टकट तरिका सिकाउँछु यो यतिकै राखौं 540 माइनस 20a अपन अब 54 हामीले माइनस हेर्नुस् त a प्लस b भनेको यहाँनिर हामीले इक्वेसन i मा 44 निकालेका छौं जुन 44 लाई हामीले यहाँ लेखिदियौ अनि फ्रम इक्वेसन i भनेर लेख्दियौ है त फ्रम इक्वेसन i किनभने हामीले यो 44 कहाँबाट ल्यायौं भन्दा यहाँनिर हाम्रो इक्वेसन i मा 44 छ। अब हामीले यसलाई मल्टिप्लाई गर्न सक्छौं 8 अनि यो अब तपाईहरुले क्याल्कुलेसन गर्दा ख्याल गर्नु होला यति पुरै लेखिरहनु पर्दैन 8 यो रे गर्दा 10 हुन्छ भनेपछि यसको भ्यालु 80 आयो किनभने 10 इन्टु 8 गर्दा 80 भयो अनि 540 माइनस 20a अनि यसलाई यता ल्याऊ 20a इक्वल्स टु 540 माइनस 80 गरौँ a इक्वल्स टु अब यसलाई हामीले माइनस गर्दाखेरि 460 डिवाइड बाइ 20 भनेपछि यसको आन्सर आयो 23। अब हामीले a को भ्यालु कति निकाल्यौ 23 निकाल्यौ। अब यसलाई a को फ्रम इक्वेसन i भनेर इक्वेसन i मा हामीले के गरेका छौं हेर्नुस् त a को भ्यालु हामीसँग छ निस्क्यो अहिले 23 प्लस b इक्वल्स टु 44 ओके b इक्वल्स टु 44 माइनस 23 गर्नुभयो भने कति आउने भयो 21। अब हामीले निस्किसकेपछि यसलाई के भन्न सक्छौं द मिसिङ फ्रिक्वेन्सीज आर 23 एन्ड 21 भनेर यसलाई हामीले ल्याङ्ग्वेजमा लेख्न सक्छौं। अनि अर्को पार्ट यहाँनिर के छ मिन मार्क्स निकाला भनेको थियो। अब तपाईले यही यसैमा यहाँनिर के गर्न सक्नुहुन्छ यहाँ भ्यालु पनि राखिदिनुस् 23 अनि यहाँ 21 राखिदिनुस् यो राखेपछि मिन निकाल्न तपाईहरु आफैले सक्नुहुन्छ। fx निकालेर मिन को फर्मुला समेसन fx बाइ n क्याल्कुलेसन गरी आफैले गर्न सक्नुहुन्छ।